हेलो साथीहरु, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। आजको यस भिडियोमा तपाईले जान्न सक्नुहुन्छ इन्क्युबेटर बनाउने सामानहरुको मूल्य के कस्तो पर्छ नेपालमा। सानो चाहिने सामानहरु र त्यसको मूल्यहरु तपाईले जान्न सक्नुहुनेछ। हामीलाई सबसे पहिले त कन्ट्रोलर चाहिन्छ। कन्ट्रोलर विभिन्न किसिमका आउँछन्। तपाईले देख्दै हुनुहुन्छ यहाँ मैले विभिन्न थरीका कन्ट्रोलर राखेका छु। सामान्य मेसिन बनाउनको लागि यस्ता खालका कन्ट्रोलरहरु भए पुग्छ। एकदमै एडभान्स बनाउने हो भने महँगा कन्ट्रोलरहरु पनि आउँछ। 6000 देखि माथि 6000 7000 भन्दा माथि ठुलठुला कन्ट्रोलरहरु आउँछ। तर यी सामान्य कन्ट्रोलरबाट पनि तपाईले 1000 क्यापासिटीको मेसिनहरु बनाउन सक्नुहुन्छ। 500 देखि 1000 क्यापासिटीको मेसिन बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईलाई एकदमै विशेष किसिमको एक्सपिरियन्स भएको सरसल्लाहहरु पाउनुभयो भने सजिलो हुन्छ। अब कुरा गरौँ सामानहरुको के कति मूल्य पर्छ। मैले खासमा त्यो कुरा गर्ने छु आजको यस भिडियोमा। यो थर्मोस्ट्याट 1209 थर्मोस्ट्याट आउँछ। यसरी ग्रीनमा आउँछ। यसको सेन्सर सानो हुन्छ कम्प्यारेटिभली। यो यस्तो खालको कन्ट्रोलर यो बक्सा सहित आउँछ। बक्सा लिनुभयो भने बक्सा सहित आउँछ, हैन भने त्यतिकै आउँछ। प्याकिङ भएर आएको हुन्छ एउटा सानो उसमा प्लास्टिकमा। यो बक्सा सहितको एसेम्बल गर्नुभयो भने यस्तो देखिन्छ। यसलाई बजार मूल्य कति पर्न आउँछ तपाईले आफैले एसेम्बल गर्नुपर्ने हुन्छ। बजारमा यसको मूल्य 600 सम्म पर्न जान्छ। पहिले त लकडाउन हुँदाखेरि यसलाई नै 1000 रुपैयाँ सम्म लिन्थे। मैले आफै पनि तिरेको छु 1000 रुपैयाँ सम्म। त्यही भएर यसको मूल्य 500 देखि 700 सम्म पर्न आउँछ बक्सा सहित तपाईले लिन खोज्नुभयो भने। अब तपाईको गाउँठाउँमा कसरी उसले दिइरहेको छ त्यसमा भर पर्ने भयो। म तपाईलाई एडाप्टर देखाउँछु। यस्तो खालको एडाप्टर आउँछ। यो 2 एम्पियरको एडाप्टर हो। तपाईले देख्दै हुनुहुन्छ यसरी। यो 2 एम्पियरको एडाप्टर चार्जर पनि भनिन्छ। यो हामीले घरमा चलाउने वाइफाईहरुमा पनि लाग्छ। यस्तो खालको 12 भोल्टको। यसलाई डीसी फिमेल सकेट पनि आउँछ। यसरी यो यसरी जोडेर तपाईले चलाउन सक्नुहुन्छ। यसलाई लाइन दिन सक्नुहुन्छ यसलाई र अन हुन्छ यो। यो एडाप्टरलाई बजार मूल्य के कति पर्न आउँछ 2 एम्पियरको भन्दाखेरि 350 देखि तपाईलाई 500 सम्म लिन सक्छ। गाउँठाउँमा अब तपाईको ठाउँसम्म कस्तो खालको मार्केट छ त्यसमा भर पर्ने हो। यस्तो खालको सकेटहरु पनि पाउँछ। तर यसको मूल्य 20 देखि लिएर 50 रुपैयाँ सम्म पर्न सक्छ। मैले यो दुईटाको बारेमा कुरा गरिसके, तीनटाको बारेमा। अब यसभन्दा एसी वालाको कुरा गरौँ। यो चाहिँ एसी वाला कन्ट्रोलर हो। तपाईले सिधै एसी दिएर बल्बहरु हिटरहरु बाल्न सक्नुहुन्छ। यो विशेष गरेर यो कन्ट्रोलर एकदमै सजिलो छ चलाउनलाई। सेटिङ गर्न पनि सजिलो छ र तपाईले सजिलै यो अट्याच गरेर यसरी पिन पनि आएको हुन्छ, बक्सा सहित आएको हुन्छ। यो तपाईले एड गर्न सक्नुहुन्छ। यसरी तपाईले इन्क्युबेटर बनाउँदाखेरि यो तपाईले आफ्नै उसमा लगाएर सजिलै चलाकुरल्ने मेसिन बनाउन सक्नुहुन्छ। एकदमै सजिलो छ, झटपट बनाउन सकिन्छ र यसको सेन्सर लामो आउँछ। झन्डै 1 मिटरको आउँछ यसको सेन्सर। सेन्सर पनि राम्रो छ। टिकाउको हिसाबले पनि राम्रो छ। यसले म्याक्सिमम 10 एम्पियर सम्म लोड लिन सक्छ। तपाईले देख्दै हुनुहुन्छ यसरी 10 एम्पियर सम्म 50 देखि 110 डिग्री सेल्सियस सम्म यसले कन्ट्रोल गर्छ। 0.1 डिग्री सेल्सियसको एक्युरेसी छ। डाइमेन्सन यहाँ देख्नुहुन्छ। यो एसी डीसी सबैमा आउँछ। तपाईले अहिलेको यो एसी वाला देख्दै हुनुहुन्छ। यसरी टिक लागेको छ भने एसी वाला हो र यो कन्ट्रोलरको बारेमा पनि जानिसक्नु भएको छ। त्यसपछि यो भन्दा एडभान्स थर्मोस्ट्याट भएको कन्ट्रोलर यो हो। यसको नाम एसटीसी 1000 भनेर हो। यसमा 10 एम्पियरको रिले लागेको छ। तपाईले 10 एम्पियरको रिले वाला यो देख्दै हुनुहुन्छ। यसमा कुलिङ सिस्टम पनि छ। फ्यान पनि जोड्न सक्नुहुन्छ। कुल गर्नको लागि, हिटको लागि हिटरहरु जोड्न सक्नुहुन्छ। चलाउन सजिलो छ र यो एसी मा आउँछ। यसको नि वायर करिब 1 मिटरको आउँछ। एकदमै राम्रो बलियोमा बक्सा सहितको यो हेभीहरु इन्क्युबेटर बनाउँदाखेरि यस्तो खालको विशेष गरेर प्रयोग गर्छ। यसको बजार मूल्य के कति पर्न आउँछ मैले यसको बजार मूल्य भनिन। तपाईलाई यो बजार मूल्य भनेको 750 देखि लिएर 1200 सम्म पर्न सक्छ। बजारमा अनलाइन अफलाइन कस्तो किन्नुहुन्छ त्यसमा भर पर्छ। यसको मूल्य 750 देखि 1200 सम्म। त्यस्तै यो एसटीसी 1000 को मूल्य कति पर्न आउँछ त भन्दाखेरि 1000 यो एसटीसी 1000 नाम गरेको
यो कन्ट्रोलरको मूल्य बजार मूल्य छ 2000 देखि 2500 सम्म पर्न आउँछ तपाईलाई। कतै कतै 1800 मा पनि 1800 देखि 2500 सम्म को यसको मूल्य छ। लकडाउनको बेला अलि महँगो थियो, अहिले अलि सस्तै पनि पाउन सक्छ। यसरी 1800 देखि लिएर तपाईले 2500 सम्ममा यो एसटीसी 1000 पाउन सक्नुहुन्छ। साथीहरु यसरी दुईटा टेम्परेचर मात्र कन्ट्रोलर भएको पनि आउँछ। दुईटा टेम्परेचर कन्ट्रोलर एउटैमा भएको यो एसिमी स्मार्ट वन र देख्दै हुनुहुन्छ। यसमा दुईटा टेम्परेचर कन्ट्रोलर एउटैमा छ। तपाईले दुईटा इन्क्युबेटर एकैचोटी पनि बनाउन सक्नुहुन्छ वा इन्क्युबेटर र ब्रुडर पनि बनाउन सक्नुहुन्छ वा दुईटा ह्याचरी एकैचोटी बनाउन सक्नुहुन्छ यसरी, वा एउटै ह्याचरीमा पनि विभिन्न किसिमका बत्तीहरू हिट दिने बत्तीहरूलाई हिटिङ इलिमेन्टलाई तपाईले दुईटा रिलेबाट सञ्चालन गर्न सक्नुहुन्छ। तल र माथि छुट्टा छुट्टै सेट गर्न सक्नुहुन्छ। यसको वायरिङ सेटिङ मैले तपाईलाई भिडियोमा देखाइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। यसको बजार मूल्य 2000 देखि लिएर 2500 रुपैयाँ पर्न आउँछ। यसमा पनि प्लस माइनस 0.5 डिग्री सेल्सियसको हुन्छ। एकदमै राम्रो छ, यो पनि चलाउन सजिलो छ। यसमा यसको विशेषता चाहिँ के छ भन्दाखेरि 1 डिग्री सेल्सियसको फरकमा यसले अन अफ गर्छ भन्नाले तपाईले 37 38 सेट गर्नुभयो भने सजिलै चल्ला निकाल्न सक्नुहुन्छ। यसको सेटिङको हिसाबले अरू भन्दा सजिलो छ। 37 र 38 सेट गर्ने बित्तिकै तपाईले चलाउन सक्नुहुन्छ। त्यस्तै अब दुईटा टेम्परेचर कन्ट्रोलर भएको दुईटा टेम्परेचर र यो ह्युमिडिटीको लागि आउँछ। यसमा दुईटा सँगै छ, एकदमै बलियो रिले प्रयोग गरेको छ। तर यो 1209 जस्तै नाङ्गो आउँछ। यो 1209 छ जुन यस्तै नाङ्गो आउँछ। यसमा बाहिरबाट हामीले कभर लगाइदियौँ भने, कभर चाहिँ मैले देखेको छैन अहिलेसम्म, यसमा अर्को एक्स्ट्रा कभर प्लास्टिकको काटेर लगाइदियौँ भने सुरक्षित रहन सकिन्छ। यतिकै पनि सुरक्षित नै रहन्छ। यसमा सकेसम्म यिनीहरूमा टच हुनु भएन, होइन भने करेन्ट लाग्दैन, केही पनि हुँदैन। र यसको ह्युमिडिटी र टेम्परेचरको दुईटै सेन्सर भएको यस्तो खालको ठुलो सेन्सर आउँछ जुन ठुल्ठुला कन्ट्रोलरहरूमा आउँछ। र यसको वायर पनि लामै हुन्छ। यस्ता खालका कन्ट्रोलरहरू बजारमा पाइन्छ भने यसको बजार मूल्य तपाईले 1800 देखि लिएर यसको नि 2500 सम्म पर्न सक्ला। तपाईको गाउँठाउँमा कस्तो खालको बजार हो त्यसमा भर पर्छ। 1800 देखि 2500 सम्म पर्न जान्छ यो कन्ट्रोलर। यो चाहिँ डीसी मा हो। अब तपाईलाई एसी वाला देखाउँछौँ। एसी वाला यो एसएसटी 2000 भनेर छ। एसटीसी 3028 पनि आउँछ। यसमा डिस्प्ले तल माथि हुन्छ, हिटको माथि ह्युमिडिटीको तल छ। तपाईले देख्दै हुनुहुन्छ यो डिग्री सेल्सियस देखाइरहेछ, यहाँ प्रतिशतमा देखाएको छ। र एसटीसी 3028 अलिकति ठुलो आउँछ, यता छ र अर्को छेउमा एकै लाइनमा हुन्छ यिनीहरू। यो चाहिँ तल माथि गरेर सेन्सर डिस्प्ले छ, त्यसमा चाहिँ डिस्प्ले एकै लाइनमा हुन्छ। यसको र त्यसको मूल्य करिब सेम पर्न आउँछ। तपाईले अघि M452 देख्नुभयो, M452 भन्छ यो नाङ्गो कन्ट्रोलरले, M452। यो एसएसटी 2000, एसटीसी 3028 पनि यस्तै आउँछ, सेम यस्तै हुन्छ, डाइमेन्सन मात्रै फरक हुन्छ। यसको मूल्य बजार मूल्य 3500 देखि लिएर 4500 सम्म पर्न जान्छ। अब त्यही हो, अफलाइन अनलाइन मार्केट कस्तो खालको मार्केट हो त्यसमा भर पर्ने हुन्छ। अब कुरा गरौँ फ्यानको। फ्यानमा यस्तो खालको फ्यान आउँछ। यो 4 इन्चीको फ्यान हो, डीसी फ्यान हो। एसी पनि आउँछ, 5 इन्चीको पनि आउँछ। डीसी मा पनि 5 इन्चीको आउँछ। तर यो सामान्य रूपमा 250 देखि लिएर 350 सम्म यो फ्यान पर्न आउँछ। एकदमै हेभी फ्यान भएको कारणले महँगो पर्छ। यसलाई डीसी अघिको एडाप्टर जुन देख्नुभयो एडाप्टर, यस्तो खालको एडाप्टर जोडेर चलाउन सक्नुहुन्छ। एकदमै राम्रो छ यो, राम्रो बलियो टिकाउ पनि छ यो फ्यानहरू। सकेसम्म बेस्ट क्वालिटीका चिजहरू मात्रै लिनुभयो भने सजिलो हुन्छ तपाईले। त्यस्तै उज्यालोको लागि यस्तो खालको एलइडी छ। यो एलइडी तपाईले यो एलइडी बाल्न सक्नुहुन्छ। उज्यालोको लागि यो निलो खालको, सेतो पनि आउँछ, वार्म कलरको आउँछ, येलो आउँछ, रातो आउँछ, सबै खालको आउँछ। यो बजार मूल्य यसको 50 देखि 100 रुपैयाँ सम्म पर्न आउँछ। त्यसपछि यो वाल थर्मोमिटर हो। तपाईको घरमा वाल थर्मोमिटर छैन भने ज्वरो नाप्ने
डिजिटल थर्मोमिटर वा एनालग थर्मोमिटर, यसलाई एनालग भन्छ। एनालग अर्को हामीले काखीमा च्यापेर हेर्ने खालको हुन्थ्यो, त्यस्तो खालको पनि इन्कुबेटरमा राखेर तपाईँले क्रस चेक गर्न सक्नुहुन्छ। ब्रुडरमा राखेर हेर्न सक्नुहुन्छ कति तापक्रम भइरहेको छ, चल्लालाई कति चाहिन्छ भनेर। हामीलाई 37.7 डिग्री सेल्सियस चाहिन्छ आइडियल टेम्परेचर। चल्ला हुर्किने बाँच्ने भनेको 35 देखि 38.8सम्म 8 डिग्री सेल्सियस 38.8 डिग्री सेल्सियससम्म चल्ला बाँच्दछ। राम्रो विकास हुनलाई 37.7 डिग्री सेल्सियसको हाराहारी चाहिन्छ, 37.5 देखि 37.7 यसरी राख्न सक्नुहुन्छ। त्योभन्दा 35 भन्दा तल र 38.8 भन्दा माथि गयो भने चल्ला मर्न सक्छ। त्यही भएर तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो भयो टाइमर अन्डा पल्टाउनुको लागि। यदि तपाईँले म्यानुअल बनाउनुहुन्छ भने तपाईँले अघि देखेको सामानमध्ये जुनसुकै लगाएर पनि बनाउन सक्नुहुन्छ र बिना कन्ट्रोलर पनि बनाउन सक्नुहुन्छ। तर कहिलेकाहीँ अब ओभर भोल्टेजहरू वा केही समस्या आयो भने, ओभर टेम्परेचर वा लो टेम्परेचर भयो भने राम्रो जन्मिन दिँदैन। त्यही भएर तपाईँले सकेसम्म कन्ट्रोलरहरू प्रयोग गरेर बनाउनु हो भने सजिलो हुन्छ। अब लागौँ यो देख्दै गर्नुभएको टाइमरको बारेमा। यो नाङ्गो टाइमर, हरियो टाइमर, निलो टाइमर, यो भनेको डिसी टाइमर हो। चलाउन एकदमै सजिलो छ, सस्तो पनि छ। यसमा नि राम्रो रिले प्रयोग गरेको हुन्छ। यो 10 एम्पियरको रिले प्रयोग गरेको छ। यसमा सेकेन्डसम्मको सेटिङ गर्न सकिन्छ, कन्टिन्युअसली चलाउन सकिन्छ। 5 भोल्टदेखि 30 भोल्टसम्म यो अपरेट हुन्छ। यसलाई डिस्प्ले एकदमै राम्रो छ, यिनीहरू बलियो छ। सेटिङ गर्न पनि एकदमै सजिलो छ। सेटिङ गर्नको लागि P3.2 लाई विशेष गरेर हामीले चलाउनु पर्ने हुन्छ र सेटिङ गर्न सक्छौँ। यसको बजार मूल्य 750 देखि लिएर 1250 सम्म लिन सक्छ, 1200 सम्म। त्यसपछि अब एसीको कुरा गरौँ। यो घडी जस्तो आउँछ, घडी नै हुन्छ। यसमा भित्र ब्याट्री भएको कारणले यो चार्ज भयो भने चार्ज गर्न सकिन्छ। लाइन दियो भने चार्ज हुन्छ। लाइन आधी घन्टासम्म दियो भने यो चार्ज अप भइसक्छ र यो यसरी डिस्प्ले देखाइरहेको हुन्छ। तपाईँले यसरी यसलाई देख्न सक्नुहुन्छ। CN 101 भनेर भन्छ, CN 101 आईको JZ, CN 101A भनेर भन्छ। यसरी यो टाइमर तपाईँले यसमा हप्तै दिनसम्म तपाईँले सेट गर्न सक्नुहुन्छ र लगाउन सक्नुहुन्छ। आफ्नो इन्कुबेटरमा टर्नर बनाउन सक्नुहुन्छ भन्नाले एग रोटेसनको लागि यो विशेष गरेर प्रयोग गरिन्छ। तर यसको काम विभिन्न किसिमको चिजहरूमा अन अफ गर्न सक्छौँ हामीले। जस्तो कति बेला बत्ती बल्ने खालका चिजहरू पनि हामीले प्रोग्राम सेटअप गरेर त्यो प्रोजेक्ट गर्न सक्छौँ, यस्ता खालका चिजहरूले। अब कुरा गरौँ यो टाइमर कहाँ प्रयोग गर्ने भन्दाखेरि यस्तो खालको एग रोलरमा। यो 360 डिग्री एग रोल गर्ने खालको हो। यो 360 डिग्री रोल गर्ने खालको हो। यसमा अन्डा राख्दाखेरि 360 डिग्री घुम्छ, यसरी यो पुरै घुम्छ। म तपाईँलाई सानो भिडियो क्लिप साइडमा राखिदिन्छु, त्यो हेर्न सक्नुहुन्छ। यसले 360 डिग्री रोल गर्ने हो। यो एसीवाला हो। डिसीमा पनि आउँछ यस्तो खालको मोटर मात्रै जोडेर पनि तपाईँले आफैले घरमा यस्तो खालको रोलर बनाउन सक्नुहुन्छ। म्यानुअल रोलरहरू त्यो इन्टरनेटमा देख्न सकिन्छ, तर अलिकति मेहनत गर्नुपर्ने भएको कारणले त्यस्तो खालको बनाउन चाहिँ सकिन्छ। यो रेडिमेडवालामा तपाईँलाई फाइदा के छ भन्दाखेरि सबै रेडिमेड छ। उनीहरूले विभिन्न किसिमका अध्ययन गरेर बनाएको यो ट्रे। यसमा तपाईँले 56वटा कुखुराको अन्डा हाल्न सक्नुहुन्छ। 360 डिग्री रोल गर्ने यो एग ट्रे। यसमा विभिन्न साइजको आउँछ। यो चाहिँ झन्डै 17 इन्चीको छ यसमा लम्बाइ। यसको बजार मूल्य 3000 देखि 3500 रुपियाँ पर्न सक्छ। टिकाउको हिसाबले राम्रो छ। यो प्लास्टिकको बनेको कारणले सरसफाइ गर्न पनि सजिलो हुन्छ। अब त्यसपछि यो टर्नर हेरौँ। यो टर्नर जुन 45 डिग्री रोल गर्छ, ढल्किन्छ, दायाँ बायाँ वा अगाडि पछाडि ढल्काउन सकिन्छ यसलाई। यो पनि बजार मूल्य करिब सेमै हो। यसको मोटर तपाईँले देख्दै हुनुहुन्छ। यस्तो खालको मोटर मात्र प्रयोग गरेर तपाईँले बनाउन सक्नुहुन्छ। यसको मूल्य र त्यसको मूल्य करिब सेम पर्न आउँछ। यो ट्रेको मूल्य यसरी मैले तपाईँलाई सरसर्ती जानकारी गराइसकेको छु। अब मिस्ट मेकर अर्थात् आर्द्रता बनाउने
को कुरा गरौँ, मसँग दुई खालको रड लिएको छु मैले, हिटिङ रड। यो चाहिँ ह्युमिडिटी ट्युब हो, यो यु सेपमा छ। यसलाई हामीले पानीमा यति भाग पानीमा राखेर सजिलै हामीले आर्द्रता बनाउन सक्छौँ। हिटरको रूपमा काम गर्छ, तातिएर भाप बनाउँछ। यसको मूल्य त्यही 1000 देखि 1200 सम्म पर्न आउँछ। यो ह्युमिडिटी ट्युब एकदमै सस्तो पाउनुभयो भने 800 रुपियाँ, होइन भने 1000 रुपियाँ एभरेज रेट हो यसको, मार्केट प्राइस 1000 रुपियाँ। त्यस्तै हिटको लागि तपाईँले यस्तो खालका हिटरहरू पनि जोड्न सक्नुहुन्छ। यो राउन्ड हिटर आउँछ, अर्को यु सेपका पनि हिटरहरू आउँछ। यो हिटरलाई तपाईँले हिटको रूपमा दिन सक्नुहुन्छ, ठुलो फ्यान लगाएर यस्तै खालका हिटरहरू बाल्न सक्नुहुन्छ। 200 वाट, 300 वाट, 500 वाटको आउँछ। यो चाहिँ 300 वाटको। अहिलेको यो युट्युबवाला पनि यो 300 देखि 500 वाटको, 200 वाटको पनि आउँछ, 1000 वाटको पनि आउँछ। वाटेज धेरै तान्दाखेरि लिँदाखेरि धेरै वाट बिजुली तान्दिने भएको कारणले सकेसम्म कम वाटको लिन सक्नुहुन्छ। अब यो राउन्ड हिटरको बारेमा कुरा गरौँ। यो राउन्ड हिटर तपाईँले हिट बनाउनको लागि, तापक्रम बनाउनको लागि यो सजिलै प्रयोग गर्न सक्नुहुन्छ। टिकाउको हिसाबले एकदमै टिक्छ। यसको विकल्पको रूपमा तपाईँले बल्ब लिन सक्नुहुन्छ। जुन हाम्रो गाउँघरतिर रातो बल्ने खालको बल्ब आउँथ्यो, त्यो खालको बल्ब लिन सक्नुहुन्छ। त्यो बल्ब कम्पेरिटिभली सस्तो पर्न आउँछ र कहिलेकाहीँ जल्यो भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो हिटरको मूल्य भनेको त्यही 1000 रुपियाँ पर्न आउँछ। एभरेज रेट भनेको 1000 रुपियाँ हो र बढीमा 1200 देखि कम्तीमा 900 सम्म पर्न आउँछ यो हिटरको। यसरी मैले तपाईँलाई सबै जनाइसकेँ। अर्को ह्युमिडिटीको लागि मिस्ट मेकर आउँछ, तपाईँले भिडियोमा देख्दै हुनुहुन्छ मिस्ट मेकर। त्यो खालको हाल्नुभयो भने बजार मूल्य 1500 रुपियाँ छ। त्यो मिस्ट मेकरको राम्रो खालको लिनुभयो भने 1500 रुपियाँ पर्न आउँछ, त्योभन्दा माथि पनि पर्न आउँछ। तर नेपालमा एभरेज भनेको 1500 रुपियाँ पर्ने खालको मिस्ट मेकर आउँछ, जुन पानीलाई सिधै भाप बनाउने गर्दछ। यसरी तपाईँले साथीहरू आफ्नै घरमा मेसिन बनाउन सक्नुहुन्छ। मैले आजको यस भिडियोमा तपाईँलाई मूल्यसहितको विभिन्न किसिमका पार्ट्सहरू देखाइसकेँ। यी पार्ट्सहरू कसरी कनेक्सन गर्ने भनेर मैले विभिन्न किसिमका भिडियोहरू गरेको छु। कन्ट्रोलरहरूको पार्ट्सहरूको रिभ्यू प्लस सेटिङ, वायरिङ सेटिङ गर्ने तरिकाहरू मैले तपाईँलाई देखाएको छु। ती भिडियोहरू हेरेर तपाईँले आफूले घरमा वायरिङ सेटिङ गरेर मेसिन बनाउन सक्नुहुन्छ। युट्युब हेरेर पनि बनाउन सक्नुहुन्छ। अरू भिडियोहरू थुप्रै छन्, हाम्रो भिडियोहरू पनि छन्। त्यही भएर तपाईँलाई कस्तो खालको उपयुक्त हुन्छ त्यो अनुसारको तपाईँले बनाउन सक्नुहुन्छ। यदि कुनै जिज्ञासा प्रतिक्रिया छ भने तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ, वा पार्ट्स वा मेसिन, रेडिमेड मेसिनको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले भनेको जस्तै मूल्यको मेसिनहरू हामीले उपलब्ध गराउँछौँ, सानोदेखि ठुलोसम्म। त्यही भएर तपाईँले सिधै सम्पर्कको लागि हाम्रो नम्बर पाउनुहुनेछ डिस्क्रिप्सनमा। यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरिसक्नु भएको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा तपाईँलाई यति नै देखाउन चाहन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।